आएको छ यो अब यहाँ चाहिँ अब स्पटेड डियर छ स्पटेड डियर हाम्रो फरेस्ट कलेजमै छ 150 एउटा बिहेभियरहरू यहाँ त अब वाइल्ड बिहेभियर त हामीले जहिले देखिरहेको छौँ सो यहाँ स्किप गर्नुपर्छ यो चाहिँ नो प्रब्लम यहाँ चाहिँ के छ कुन एनिमल यहाँ चाहिँ ए उसो त्यहाँ यहाँ चाहिँ ब्ल्याक बक रहेछ एउटा मेल दुइटा फिमेल रहेछ ब्ल्याक बकको इन्क्लोजरमा यहाँ चाहिँ हाम्रो निल गाई छ निल गाई हेलो हाई यहाँ चाहिँ यो चाहिँ यो अर्को इन्क्लोजरमा निल गाई प्लस रतुवा छ रतुवा भनेको बार्किङ डियर त्यहाँ र त्यहाँ छ रतुवा अर्को रतु त्यहाँ छ पार्किङ डियर हाम्रो दुइटा निल गाई डुबुल एउटा पुग्न सक्छ है त्यसरी सायद के भएर त्यसलाई छोड्छ रतुवा छ बार्किङ डियर रतुवाको बारेमा एउटा इन्ट्रेस्टिङ फ्याक्ट्स यिनीहरूको जुन यो दाँत छ नि अगाडिको केनेन टिथ पनि छ कि यिनीहरू हर्बिभोर होइन यिनीहरू ओम्निभोर हो मुसा मुसाहरू साँपहरू पनि खान्छ यिनीहरूले हो एउटा इन्ट्रेस्टिङ फ्याक्ट दे आर ओम्निभोर्स टाइमको एड गर्ने हो आँखाभन्दा तल अलिकति घुमेको छ नि त्यो ट्याग पनि गरेर रहेछ सर हिमालयन गोरल फोर हर्न एन्टिलोप चौका यिनीहरूको चाहिँ चारवटा सिङ हुन्छ क्या कस्तो खतरा देखिन्छ पाकेको चिनारी क्या सानो छ फिमेल छ फिमेलको चाहिँ सिङ हुँदैन निल गाई फिमेल त्यहाँ चाहिँ एउटा वाइल्ड बोर्ड सुतिरहेछ काग बसिरहेछ यिनीहरूको चाहिँ बिचमा चाहिँ सिम्बायोसिस हुन्छ कि रिलेसनसिप इन्टरस्पेसिफिक एनिमल रिलेसन मध्ये पर्छ अनि कागले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूको बडीमा भएको त्यो टिक्स माइट्सहरू जुम्राहरू खाइदिन्छ अनि त्यसको चाहिँ वाइल्ड बर्डलाई चाहिँ त्यो फाइदा हुन्छ सेनिटेसन हुन्छ रिलिफ फिल हुन्छ त्यो हुन्छ सो द्याट्स विन सिचुएसन फर बोथ स्पिसिस त्यही भएर यसलाई चाहिँ म्युचुअलिजम भन्छ यहाँ चाहिँ हिप्पो छ हिप्पोपोटामस हिप्पो साउथ पम यो चाहिँ एक्जोटिक स्पिसिस हो एक्जोटिक स्पिसिस भनेको चाहिँ यहाँ नेचुरली यहाँ नपाउने र बाहिरबाट लिएर आएको डिफ्रेन्ट ठाउँबाट हिप्पो हिप्पोको हेर्दाखेरि यिनीहरू एकदमै नर्मल देखिन्छ तर दे आर एक्सट्रिमली एग्रेसिभ यिनीहरूको दाँत हेर्नुपर्छ भित्रको यिनीहरू दाँतको स्ट्रक्चर चाहिँ इट्स भेरी डिफ्रेन्ट फ्रम एनी अदर स्पिसिस जस्तो खतरा हुन्छ पठाइनुहोस् द ग्रेटर वान हन्ड राइनोसोरस यस्तो गर्मीमा मस्त बसिरहेको छ पानीभित्र enjoying his days rhesus macaques this is not fit monkey noriol jage dhyan no disco yaar लङ्गुर भन्छ लङ्गुर रिसोस मङ्की र लङ्गुरको निच बिहेभियर हेर्दाखेरि चाहिँ यिनीहरू जेनरली तल बसेर हुन्छ अन्डर स्टोरी लङ्गुर चाहिँ माथि बसेर हुन्छ त्यसले गर्दा यिनीहरूको निच ओभरल्याप हुँदैन निच ओभरल्याप भएन भने यिनीहरूको कम्पिटिसन अलिक कम हुन्छ
coexist on the side. Less competition for food and space. It's a bag. Bag, right? Yeah, okay. Bag, right? What's that? Tiger. Royal Bengal tiger. Now they can. I put it on. You found you when you go to Nepal, my cosita wall of reserve. Back there is a lot. So I let you or not go. The population, domestic population, song of the very breed bow and another original gene. Fate must have one in China. Main or not, genesis was hard as a character morphological. अब यो अर्ना हो कि अर्नाको क्रस हो भन्नेमा चाहिँ के हेर्नु पर्छ भन्दाखेरि एउटा सिङ हेर्नु पर्छ हैन भैसीको पछाडी घुमेको हुन्छ अर्नाको साइडमा घुमेको हुन्छ अनि अर्नाको चाहिँ भैसी जस्तो कालो हुँदैन अलि ब्राउन कलरको हुन्छ अलि व्हाइट फरहरु हुन्छ अनि आँखामा एममा माथिबाट सेतो हुन्छ गुडामा पनि अलि सेतो हुन्छ पुछको तल पनि सेतो भएको हुन्छ अनि कानको साइड पनि सेतो हुन्छ यदि थर्ड क्यारेक्टर हेर्यो भने दे आर मोर्फोलोजिकली प्योर भन्न सकिन्छ I'm not going to be able to get a little bit of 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 a little bit And this is Balu Ridge here. Balu here. Himalayan black bear. Oh, Himalayan black bear here. Who is the Arco? Himalayan black bear. Civet. Nirbiralo. Cats are yeah, Indian large civet. Thulo nirbiralo. Yes. Hey, kaise kaha hua yaar ghati mein? Puri raat is yaar. Amma fresh. Inna chhoda hai kya ho? Unta yaar dahi to kya hoye? Yaar male female hogi. Dute male ho. Fresh hai. Yes. That's a small Indian palm. Oh, palm. What else is good? Common palm. Yeah, so Dumsi is here. I'm a cotio Dumsi there. Dumsi, Dumsi. Yes, I mean, all the Agusam. एकछिन मासा हेरिन्छ वाटर बर्ड्स हेरिन्छ ल रे तौद कति छ यार मासा ओए यहाँ छैन यी यहाँ आलो हि आपेल कति नि जाने यार त्यहाँ आल्नुस् त सबै आउँछ नि ल ल दिबेसे एउटा गाइ गाइ एउटा दुईटा दुई भन्नु एउटा कस्तो खतरा यो रातमा